आँप फुलेको क्या आँप फुलेको न्याउली कराएको हामी चाहिँ कहाँ हिँडेको रे भाउजू हामी चाहिँ 3 जना घाँस हालेर हिँडेको बडार भन्ने घाँस हारेको अहिले रुख देखाउँछु म रुख पनि ठुलो छ अर्को पैसा त मम्मीलाई आइसक्यो भाउ सरलाई पठाइदिएको पर्छ त्यो मम्मीले दिनुहुन्छ म कता मजाले न्याउली कराएको है सुनिरहम जस्तो मैले भनेको नि म अब भिडियो गर्दै हिँडेको छु क्या हामी चाहिँ सन्न जाँदैछौँ कुद्नु पर्यो मोबाइल चाहिँ किरी जाउला लु हामी बडार भन्ने रुखमा आइपुग्यौँ बडार छ्या कस्तो तिरिरहेको कति यो 3 तले घर जस्तो छ 3 तले घरभन्दा ठुलो छ होला है कमलै बेसी छ अरे अग्लो त होइन यहाँ हेर न फेददेखिको माथि होइन नि उता क्यापासम्म 3 तले घर छ क्या क्यापसम्म लु बडारमा चढियो अब हामी घाँस झार्दैछौँ अब घाँस झारिसकेपछि सँगालेर बारी हालेर घर जान्छौँ किन तिरिरिया पहिला त्यो पात झरेको झार्नु न यसले के खोजिरहेछ दरबार भने जस्तो है मान्छे चाहिँ देखिनु हुँदो रहेछ झार्ने मान्छे ल पहाडको अग्लो रुख हामी यहाँ गाउँ छ गाउँ कुकुर पनि रहेछ क्रम यदि कुनै दिन मेरो याद आएछ भने आफैसँग प्रश्न गर्नु यो युट्युबले बिगार्ने भयो फेरि अब मान्छे भारी हाल्नु न मेरोमा नि हालिदिनु बेला बेला मेरो भारी चाहिँ सानो होइन हाल्दै हुनुहुन्छ भाउजूले बाटो चप्पल कतिले छ नबोल्नु न भनेको यो त ओरिजिनल भिडियो हाल्ने हो म त गीत हाल्दिनँ हामी चाहिँ यो ठ्याक्क विश्राम आधी बाटोमा आइपुगेर यसो एकछिन बसेर भ्युज खिच्दैछु हेरिदिनु होला यतापट्टि त देखिँदैन उस त्यस्तो देखिन्छ फाइनली घर आइपुग्यो